मझरी जस्तो छ पोखरा। पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। अब हरेक दिन कोरोना विशेष। नमस्कार, पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा कोरोना विशेषमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, हामी यो कार्यक्रममा पोखरा महानगरपालिकाले नगरवासीमा प्रवाह गर्ने सेवा सुविधा, भइरहेका विकास निर्माण र तर्जुमा हुने नीति योजना र कार्यक्रमका विषयमा जानकारी प्रदान गर्ने गर्दछौँ। दर्शकवृन्द, आजको बसाइमा हामीले विशेष गरी पोखराको पालिखे चोक जुन फराकिलो पारिएपछि त्यहाँ आइल्यान्ड बनाएर सौन्दर्यकरण गरिएको छ, त्यसको मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीले हिजो उद्घाटन गर्नुभएको छ। साथसाथै विविध कार्यक्रमहरू विश्व वातावरण दिवसका सन्दर्भमा पोखरा महानगरपालिकाभित्र भएका छन्, त्यो सन्दर्भको जानकारी। त्यसै गरी पोखरा महानगरपालिकाले विद्यालय जान नपाएका विद्यार्थी भाइबहिनीलाई लक्षित गरेर सञ्चालन गरेको पोखरा शैक्षिक अभियान अन्तर्गतका गतिविधि समावेश गर्नेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ पोखरा महानगरपालिकाले विश्व वातावरण दिवसका सन्दर्भमा आयोजना गरेका विभिन्न कार्यक्रमबाट। विश्व वातावरण दिवस प्रकृतिका लागि समय नाराका साथ शुक्रबार विभिन्न कार्यक्रमसहित मनाइएको छ। नेपालमा राष्ट्रिय नारा सुरक्षित जीवनका लागि जैविक विविधता छ भने पोखरा महानगरपालिकाले पर्यटनका लागि जैविक विविधता युक्त सहर नारा दिएर विविध कार्यक्रमसहित मनाएको छ। पोखरा महानगरपालिकाले वातावरण प्रदूषण मुक्त गराउन संरक्षण र वृक्षारोपण कार्यक्रमलाई प्रभावकारी सञ्चालन गरी हरियाली बढाउन जोड दिएको छ। सडकहरू तथा सिमानामा रहेका गाउँपालिका केन्द्रहरू जोड्ने सडकमा दायाँ बायाँ वृक्षारोपण गर्ने कार्यक्रम अगाडि बढाउने, महानगरपालिकाभित्र निर्माण हुने घरका कम्पाउन्ड तथा कौसीहरूमा हरित बगैँचा निर्माण गर्ने नीति अवलम्बन गर्ने, कोमागाने पार्क, पुष्पलाल पार्क, वसुन्धरा पार्क, मदन आश्रित पार्क, यशोदा पार्क, राष्ट्रिय विभूति तथा शहीद पार्क आदिलाई संरक्षण र प्रवर्धन गर्दै लैजाने, ठुलाकोट र रानीवनलाई जैविक विविधता संरक्षण केन्द्र बनाई प्राकृतिक चिडियाखानाको रूपमा विकास गर्दै पञ्चासे लेकलाई सुनगावा संरक्षण क्षेत्रका रूपमा घोषणा गरी संरक्षण गर्ने, बालबालिकाहरूको लागि मनोरञ्जन र सृजनात्मक प्रेरणाका लागि प्रत्येक वडाहरूमा कम्तीमा एउटा पार्कको व्यवस्था गर्ने तथा महानगरभित्रका 9वटै तालहरूको संरक्षण, प्रवर्धन र विकास गर्ने पोखरा महानगरपालिकाले प्रतिबद्धता जनाएको छ। महानगरपालिकाको वडा नम्बर 4, 3 र 9 को बीचमा रहेको पालिखे चोक साँगुको मुखमा सडक चौडा बनाएपछि निर्मित आइल्यान्ड सौन्दर्यकरण पश्चात त्यसको उद्घाटनको क्रममा मेयर मानबहादुर जीसीले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। पोखरा महानगरपालिकाको सौन्दर्यकरण गर्ने अभियानलाई शुभारम्भ गरेका छौँ र यस कार्यक्रमका आदरणीय सभापति महोदय र यस कार्यक्रमका प्रमुख अतिथि माननीय गण्डकी प्रदेशका मुख्यमन्त्रीज्यू र सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मैले धेरै कुरो भन्नुभन्दा पनि हामी धेरै लामो समयदेखि त हामी यो अप्ठ्यारो स्थितिमा थियौँ र फेरि यहीँको सबैको सहयोगमा चाहिँ अहिले यसलाई चक्लाबन्दी गर्न सफल भएका छौँ। यसमा के आयो भन्नुभन्दा पनि हिजोका कुरा बिर्सियो। अब अहिले यसलाई कसरी राम्रो बनाएर जाने भन्ने कुरातिर ध्यान दिन जानुहुँदा धेरै कुराहरू भए, धेरै छलफल भए। करिब 1 वर्ष हामीलाई मेहनत खर्चनु पर्यो। खर्चँदाखेरि पनि हामीले परिणाम निकाल्न सक्यौँ। हाम्रा जनप्रतिनिधिहरू जो यसमा लाग्नुभयो, 9 नम्बर, 4 नम्बर, 3 नम्बर लगायत सम्पूर्ण जनप्रतिनिधिहरू यसमा लाग्नुभयो। सबै के अरे व्यक्तित्वहरू यसमा लाग्नुभयो, सहयोग गर्नुभयो। उहाँहरूप्रति हामी पोखरा महानगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यसलाई के अरे हाम्रो पोखरा सुन्दर पोखरा बनाउनको लागि कम्ती अनि अब यो जुन 5 वातावरण दिवसलाई यो सानो हो तर ऐतिहासिक ठाउँ हो। यो ऐतिहासिक ठाउँबाट हामी सुरु गरौँ न त भनेर आज यो जुन 5लाई पनि हामीले यसरी सुरु गरेका छौँ र आगामी दिनमा होइन त्यो के अरे वातावरणको लागि समय, वातावरणको लागि लगनी भन्ने जुन एउटा विश्वव्यापी रूपमा एउटा चाहिँ अभियान आएको छ र आगामी हाम्रो यो आउने आर्थिक वर्षमा चाहिँ हामीले यहाँहरूलाई यहाँहरूको हातमा थमाएका पनि छौँ। यो थमाएको यसैमा आधारित रहेर हामीले कार्यक्रमहरू बनाउनेछौँ। यसमा के छ भन्दाखेरि के अरे एउटा केही ठाउँहरूमा गार्डनहरू निर्माण गर्ने, हामीले बाटाहरू खनेका छौँ, भिरहरू बनाएका छौँ, त्यसलाई माटो जतन गर्ने र कम्तीमा पनि पोखरा महानगरपालिकामा प्रत्येक घर एउटा 2 फुटको होइन, अहिले 3-4 फुटका प्रत्येक घर 2-2टा बिरुवा हुर्काउने र छतमा कम्ती अनि एउटा फुलको बिरुवा हुर्काउने। त्यो भयो भने कम्ती अनि आकाश टाढा आउँदाखेरि पनि पोखरा साँच्चै फुलबारीकै सहर रहेछ भन्ने परोस् भन्ने उद्घोषका साथ हामीले यहाँ केही अगाडि हाम्रा नीतिहरू अगाडि सारेका छौँ। अब यो मैले सबै पढ्नुभन्दा यो
के अरे व्यस्त समयको बेलामा यो मैले पढिनँ र यसर्थ आज यो शुभारम्भ हाम्रो मुख्यमन्त्रीबाटै गरौँ, किन भन्दा प्रदेशको राजधानी पनि पोखरै भएको कारणले पोखरा जति राम्रो बनाउन सक्यो प्रदेश पनि त्यति राम्रो हुन्छ र पोखराबाट अरूले पनि सिकुन् भन्ने हाम्रो सोचका साथ हामीले के अरे महत्त्वपूर्ण ठाउँ, सानो ठाउँ तर पनि एउटा महत्त्वपूर्ण सन्देश जाने भएको कारणले नै मुख्यमन्त्रीज्यूलाई हामीले छोटो समयमा जुन अनुरोध गरेर उहाँले आज समय उपलब्ध गराइदिनु भयो, उहाँप्रति पनि पोखरा महानगरपालिकाको तर्फबाट र मेरो तर्फबाट आभार व्यक्त गर्दै मेरो भनाइ यहाँ तर्छु। धन्यवाद, नमस्कार। आइल्यान्डको उद्घाटन गर्दै गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले जैविक विविधता, पार्क संरक्षण र वातावरण मैत्री पूर्वाधार निर्माणका लागि प्रदेश सरकारले मिलेर काम गर्ने बताउनुभयो। पोखरा पर्यटकीय सहर भएकाले वातावरण संरक्षणमा जोड दिँदै पार्कको सहरको रूपमा विकास गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। पोखरा महानगरपालिका मुलुकको महानगरपालिकामध्ये सबभन्दा सुन्दर नगरपालिका, भूगोलको हिसाबले सबभन्दा ठुलो महानगरपालिका र नेपालको एउटा पर्यटकीय राजधानीको रूपमा विकसित हुँदै गएको एउटा सहर महानगरपालिका। त्यस कारणले यसको चाहिँ गरिमा जति बढाउन सकियो, यसको सौन्दर्यीकरण जति हामीले बढाउन सकियो त्यति गण्डकी प्रदेशको त हुँदै हो यो होइन, तर नेपालकै पनि एउटा ठुलो सम्पत्ति हो यो चाहिँ पोखरा चाहिँ। त्यस रूपले नेसनल लेभलमा चाहिँ बसेर सोच्नेहरूले सोचेको देखिँदैन। त्यस कारणले हाम्रो प्रयत्न, अब प्रदेशको चाहिँ प्रयत्न, महानगरपालिकाको प्रयत्नले यसलाई जति सकिन्छ चाँडै चाहिँ विकसित बनाउनु पर्ने। खास गरिकन 2-4वटा चाहिँ समस्याहरू हामीले सम्बोधन नगरिकन नहुने छ, तर अब हाम्रो समय झन्डै हाम्रो काम गर्ने अवधि सकिँदैछ। यसमा हामीले प्लानिङ मात्रै गर्न सक्यो भने पनि नेक्स्ट चाहिँ जो टेन्डरमा चाहिँ प्रतिनिधिहरू आउनुहुन्छ उहाँहरूले चाहिँ सम्पन्न गर्न सक्ने गरेर चाहिँ हामीले प्लानिङ भने पनि गरेर जानुपर्ने छ। त्यो भने चाहिँ यो पोखरालाई चाहिँ पार्कहरूको चाहिँ सहर बनाउनु अहिले नै सुरु गरिएन भने चाहिँ ती सार्वजनिक ठाउँलाई हामीले बचाएर टोलमा वडा मात्रै, किन वडा त ठुलो भइसक्यो होइन, टोलमा चाहिँ पार्कहरू बनाउने, त्यहाँ चाहिँ हरियाली चाहिँ अभिवृद्धि गर्ने एउटा कुरा। दोस्रो कुरो यहाँको ट्राफिक सिस्टमलाई चाहिँ अहिलेदेखि विकसित गर्नु जरुरी छ। अब हामीले यो ट्राफिक चाहिँ म्यानेजमेन्टको कुराकानी गर्दाखेरि खालि चाहिँ तपाईँको ट्राफिक प्रहरीले चाहिँ के गर्ने भन्ने विषय छैन, त्योसँग चाहिँ निर्माणको चोकको व्यवस्थापनको कुरा, यो चाहिँ तपाईँको के अरे बस पार्कहरू या चाहिँ के अरे पासिङ वेहरूको कुरा, यो धेरै कुरा छ होइन। अनि सडकको चाहिँ तपाईँको वाडिनीको कुरा पनि छ। त्यस कारणले सडक चाहिँ अब कमसेकम चाहिँ यो मूल सडकहरू हामीले भन्दाखेरि 4 लेनको हुन पाए धेरै राम्रो, नभए पनि तपाईँको 2 लेनको 8 मिटर 10 मिनटको वाइड सडक, फुटपाथहरू सब व्यवस्थित भएको। नेपालमा जहिले पनि इम्प्रुभमेन्ट ज्यादा छ, फुटपाथहरू व्यवस्थित कहीँ पनि छैन र एउटा व्यक्तिले विरोध गर्ने बित्तिकै सरकार चुप लाएर बस्ने स्थिति छ। त्यसकारणले सरकार यस्तो कुराहरूमा देशको निर्माणको लागि, सहरको निर्माणको लागि, सबै चाहिँ को निर्माणको लागि अलिअलि निर्मम भएर पनि जानुपर्दो रहेछ। यो चाहिँ के अरे स्वार्थहरू हेरिराख्यो भने त एउटा कुरा हुन्छ, एउटा कुरा हुन्छ, अर्को कुरा हुन्छ होइन। सबै चाहिँ जनताको सामूहिक चाहिँ हितको लागि चाहिँ हामीले 1-2जनाले चाहिँ हामीले सेक्रिफाइस गर्ने स्थितिमा पनि पुग्नुपर्छ। त्यस कारणले सडकहरूको चाहिँ विस्तार र चौडाइ गर्ने कुरा, सबै ठाउँमा चाहिँ पार्कहरू निर्माण गर्ने कुरा र सहरको चाहिँ राजधानी सहर भएको हुनाले सहर चाहिँ ठुल्ठुलो चाहिँ महानगर पनि भएको हुनाले महानगरको चाहिँ सबै ठाउँमा चाहिँ कहाँ के देखिन्छ भने आफ्नै कल्चरल हलहरू हुन्छ ठुल्ठुलो, किनभने कल्चरल गतिविधि चाहिँ सबभन्दा ठुलो कुरा हाम्रो जस्तो डाइभर्स सोसाइटीमा झन् त्यो महत्त्वपूर्ण छ होइन। अब अन्तर्राष्ट्रिय यो चाहिँ के अरे पर्यटकीय सहर पनि भएको हुनाले यो माइस टुरिज्मको ज्यादा चाहिँ सम्भावना बोकेको सहर हो। त्यस कारणले गर्दाखेरि इन्टरनेसनल स्ट्यान्डर्डको कन्फरेन्स हद जरुरी छ। आज पनि हामी चाहिँ त्यो सब के अरे प्रमुखज्यू र मेरो धेरै कुराकानी भएको छ, तर हामी प्रोपरली हामीले खोजेको जस्तो, हामीले चाहेको जस्तो ठाउँ जमिन नपाएर अहिले पनि त्यो, नत्र हामी सुरु त प्रारम्भ हामी आफैले पनि गर्न सक्थ्यौँ होइन। त्यसको पनि अहिले पनि अब के अरे समाधान नभइसकेको स्थिति खाले के कुराहरू सहरकै नजिकै कहीँ न कहीँ जियोलोजिकल पार्कहरू हुनुपर्छ। यस्तो ठुलो सहरको अगाडि नजिकै ठुलो चाहिँ के अरे एम्युजमेन्ट पार्कहरू हुनुपर्ने, रिक्रिएसनल पार्कहरू हुनुपर्ने। त्यसको प्रबन्ध गर्दै गयो भने यति राम्रो चाहिँ डाँडाहरू छन् हाम्रो वरिपरि, त्यो सबै ठाउँमा चाहिँ हामी त्यस्तो कुनै न कुनै प्रडक्टहरू निर्माण गर्न सक्यो भने पोखरा चाहिँ संसारकै सुन्दर चाहिँ सहरहरूमध्ये, संसारकै सुन्दर चाहिँ राम्रो चाहिँ महानगरमध्ये बन्न सक्छ। त्यो काममा चाहिँ हामी सबै लाग्नुपर्छ र आम रूपमा चाहिँ जनताको समर्थन चाहिन्छ त्यसको लागि हामीलाई। वडा नम्बर 4 का वडाध्यक्ष शङ्कर बास्तोलाले चोक चौडा पार्ने कार्यमा सहयोग पुर्याउने सम्पूर्णप्रति आभार प्रकट गर्नुभयो। उक्त अवसरमा मुआवजा लिएर चोक फराकिलो पार्न सहयोग गर्ने तत्कालीन त्यहाँका घरधनीलाई
सम्मान समेत गरिएको थियो। जब निर्वाचित भएर आइसकेपछि यो गर्नुपर्छ भनेर कार्यपालिकाले एउटा चाहिँ निर्णय गरेर एउटा जिम्मेवारी पनि मलाई दिएको थियो। त्यो जिम्मेवारीमा हामीले यहाँका स्थानीय व्यक्तिहरू, घरधनीहरू र मिडियाका साथीहरू, निर्वाचित साथीहरू सबैको सहयोगको साथ हामीले जुन हिजोका परिस्थितिमा असहज देखिएको थियो त्यसलाई सहज रूपमा हामीले चाहिँ गर्न सकियो। त्यो स्थानीय यहीँका व्यक्तिहरूकै हामीलाई सहयोग र साथले पनि भएको भन्ने हामीले बुझेका छौँ र यसलाई हामीले जुन हिजोका दिनमा धेरै निर्वाचित साथीहरू होइन प्रशासनदेखि लिएर धेरै ठाउँबाट यो अलि अप्ठ्यारो छ, यो हुँदैन, यहाँको घरधनीहरूले चाहिँ मान्नुहुन्न भन्ने कुरालाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ होइन रहेछ भन्ने कुरा एउटा प्रमाणका रूपमा पनि एउटा दिन सकेको अवस्था छ र मलाई लाग्छ यहाँ 4 जना व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ विशेष धन्यवाद पनि दिनुपर्छ। किनभने उहाँहरूले विकासका लागि हामी जे पनि गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ हामीलाई 4वटा व्यक्तिहरूको घर थियो। यो पोखराको पुरानो बजार एउटा सौन्दर्यकरण मात्रै नभएर पुरानो बजार भनेर चिनिने महेश्वर रामकृष्ण टोल बिन्दवासिनीसम्मको क्षेत्रलाई केही गर्न सकिन्छ भनेर एउटा सम्भावित पहिलो अध्ययन गरेर वडा नम्बर 4 ले गरेको थियो र यसलाई अबको बजेट पनि भएको कारणले गर्दा महानगरपालिकामा त कुरा भइसकेको र प्रदेशसँग पनि मुख्यमन्त्रीसँग यो विनम्र अनुरोधका साथ यो एउटा थाका छ, यसलाई अहिलेको बजेटमा केही सम्भव भएसम्म राखिदिनु हुन पुनः अनुरोध। शुक्रबार नै वडा नम्बर 3 मा रहेको नदीपुर स्थित पुनः संरचना गरिएको प्राकृतिक पार्कमा वृक्षारोपण गरिएको छ। वडामा पार्क निर्माणदेखि वातावरण संरक्षणका विषयमा उक्त अवसरमा वडा नम्बर 3 का वडाध्यक्ष रविन्द्रबहादुर प्रजुले जानकारी दिनुभयो। पार्कलाई चाहिँ पुनर्निर्माण गर्नु पर्यो र हाम्रो मेयर साहबकै कन्सेप्ट अनुसार सबै वडामा एउटा ओपन जिम बुढाबुढी बालबालिकाहरूलाई हुन्छ भन्ने हेतु अस्ति मात्र, किनभने अहिले यस्तो परिस्थितिमा विकास निर्माणहरू थप्पै भइरहेको, बजेटहरू नभइरहेको अवस्थामा मेयर साहबलाई हामीले अनुरोध गरेर त्यो ओपन जिमको लागि चाहिँ ल यो गर्नुहोस् र यो पार्कको लागि के गर्न सकिन्छ भनेर मेयर साहबकै निर्देशनमा हामीले यो गऱ्यौँ। सबै विकास निर्माणको काम ठप्प भए पनि हामी वातावरणमा सजग छौँ भनेर आज यो कार्यक्रम पनि गरेका छौँ र यो मेयर साहबलाई नै निरीक्षण गरेर योजनाका साथीहरू हुनुहुन्छ। योभन्दा तल ठुलो ठाउँहरू छ, हामीलाई प्रकृतिले धेरै चिज दिएको छ। अब यसलाई हामीले प्रविधिले कसरी सजाउने, हामी मेयर साहबकै स्टेक होल्डरहरू हौँ। 1 नम्बर वडा, पारी 11 नम्बर, यो 3 ठुलो ठाउँ छ, फुटबल ग्राउन्ड, ठुलो पार्क, वाकिङ गर्ने ठाउँहरू। त्यसैगरी शुक्रबार नै शहीद पार्कमा पनि वृक्षारोपण कार्यक्रम भएको छ। दर्शकबिन्द, विश्व वातावरण दिवसको सन्दर्भमा पोखराको पालिखे चोकमा निर्मित आइल्यान्ड उद्घाटन गरिएको छ, जसलाई सौन्दर्यकरण गरिएको थियो। यो प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीले त्यसको उद्घाटन गर्नुभएको हो। यो लगायतका गतिविधि हामीले कार्यक्रमको प्रारम्भमा प्रस्तुत गरिसकेका छौँ। अबको क्रममा पोखरा महानगरपालिकाले विद्यालय जान नपाएका विद्यार्थी भाइबहिनीलाई लक्षित गरी सञ्चालन गरेको पोखरा शैक्षिक अभियान अन्तर्गतका गतिविधि प्रस्तुत गर्दैछौँ। लिएर आउँदै हुनुहुन्छ सहकर्मी जीवन सुवेदी। धन्यवाद गोविन्दजी। पोखरा शैक्षिक अभियान अन्तर्गत आज पनि हामी विविध शैक्षिक विषयका साथ उपस्थित भएका छौँ र आज हामीले घरमै रहनुभएका विद्यार्थी भाइबहिनीहरूका लागि गणित विषयको शिक्षण प्रस्तुत गर्दैछौँ र यो शिक्षण प्रस्तुत गर्दै हुनुहुन्छ पोखराको रत्नज्योति बोर्डिङ स्कुलका प्राचार्य समेत रहनुभएका गणित शिक्षक तोया भट्टराई। आउनुहोस् उहाँको यो प्रस्तुति कार्यक्रमको पहिलो प्रस्तुति स्वरूप हेरौँ। नमस्कार, म तोया भट्टराई, म्याथमेटिक्स टिचर, श्री रत्नज्योति माध्यमिक विद्यालय, साथै म त्यहाँको प्राचार्य पनि। र म आजको मेरो चाहिँ क्लास अगाडि बढाउने अनुमति चाहन्छु। यो नम्बर सिस्टमको बारेमा म विद्यार्थी भाइ बहिनीहरूलाई अलिकति यसको कसरी नम्बर सिस्टम चाहिँ डेभलप हुँदै आयो, म्याथमेटिक्समा यसको युज कसरी भयो भन्ने कुरा चाहिँ म अलिकति भाइ बहिनीहरूलाई दिन खोज्दैछु। र थोरै यो नम्बर सिस्टमको बारेमा जान्नको लागि हामी हिस्ट्री अफ म्याथमेटिक्सतिर चाहिँ जानुपर्ने हुन्छ। जति बेला मानव सभ्यताको विकास भएको थिएन, मान्छे एउटा फिरन्ते जीवन चाहिँ यापन गर्थे, मान्छेहरू जङ्गलमा बस्थे, त्यति बेला चाहिँ खासै सिभिलाइजेसनको चाहिँ डेभलप भएको थिएन र म्याथमेटिक्सको त्यो कम प्रयोग हुन्थ्यो।
जब मान्छेहरू बिस्तार बिस्तार चाहिँ त्यहाँबाट विकास अलिकति आफूलाई विकसित गर्दै लिएर आए, मान्छेहरू अलिकति सिभिलाइज हुँदै आए, समूहमा बस्न थाले, त्यसपछि मान्छेहरूलाई अनगिन्ती समस्याहरू आउन थाल्यो र सँगसँगै त्यो समस्या सँगसँगै म्याथमेटिक्सको पनि जन्म भएको चाहिँ हामी हिस्ट्री अफ म्याथमेटिक्समा जाँदाखेरि हामी चाहिँ त्यसलाई देख्न सक्छौँ। मान्छेको सिभिलाइजेसन त बढ्दै गयो। अब मान्छेहरू त अब आजभन्दा भोलि जनसङ्ख्या बढ्दै गयो। ठाउँ अनुसार चीनमा एउटा सोसाइटी बन्यो, नेपालतिर एउटा सोसाइटी बन्यो, इन्डियातिर एउटा सोसाइटी बन्यो, अमेरिका हिन्दू अरेबिकतिर चाहिँ आफ्ना आफ्ना सोसाइटी बने। त्यो सोसाइटी अनुसार उनीहरूले आफ्ना चाहिँ काउन्टिङ नम्बरहरू डेभलप गरे। जस्तो रोमतिर बस्ने मान्छेहरूले चाहिँ आई, डबल आई, ट्रिपल आई, आइभी गरेर यो चाहिँ नम्बरहरू चाहिँ उनीहरूले डेभलप गरे। यसलाई चाहिँ हामी रोमन नम्बर सिस्टम भनेर चाहिँ हामी पढ्छौँ। हामी क्लास 4 बाटै रोमन नम्बर सिस्टम चाहिँ हामी देख्न सक्छौँ। यसलाई चाहिँ करिकुलममा पनि चाहिँ इन्क्लुड गरेको छ। यो रोमतिरको चाहिँ नम्बर सिस्टम हो। यसलाई चाहिँ रोमन, त्यही भएर रोमको सिभिलाइजेसनले डेभलप गरेको नम्बर सिस्टम भएको हुनाले यसलाई चाहिँ रोमन नम्बर सिस्टम भनेर भनिएको हो। त्यस्तै हिन्दू अरेबिकतिर बस्ने मान्छेहरू जो चाहिँ त्यहाँ बसे, उनीहरूले चाहिँ यही नम्बर सिस्टम, नम्बर त उही हो भन्ने त यसले 1 नै दिने हो, यसले 2 नै दिने हो, यसले 3 नै दिने हो। त त्यही कुरा हिन्दू अरेबतिर बस्ने मान्छेहरूले कसरी डेभलप गरे भन्दा 1, 2, 3, 4, 5 यसरी चाहिँ काउन्टिङ नम्बर सिस्टम गरे। यसलाई चाहिँ हामी हिन्दू अरेबिक नम्बर सिस्टम भनेर पनि भन्ने गर्छौँ। अब त्यस्तै नेपाल खण्ड र भारत खण्डतिर बस्ने जुन हामी देवनागरी भन्छौँ, यतातिर बस्ने मान्छेहरूले यही नम्बरलाई चाहिँ 1, 2, 3, 4, 5 भने जसलाई चाहिँ हामी देवनागरी नम्बर सिस्टम भनेर चाहिँ भन्ने गर्छौँ। त अहिले विश्वव्यापी रूपमा चाहिँ सबभन्दा धेरै प्रचलनमा रहेको चाहिँ यो हिन्दू अरेबिक नम्बर सिस्टम। यो किन रोमन चाहिँ किन विश्वव्यापी नम्बर सिस्टम रहेन, देवनागरी पनि किन विश्वव्यापी भएन, यो हिन्दू अरेबिक नम्बर सिस्टम मात्रै विश्वव्यापी रूपमा जताततै चाहिँ किन युज भयो भन्ने कुरा पनि त्यति बेलाको चाहिँ हिन्दू अरेबिक राष्ट्रहरू व्यापारिक केन्द्र थिए। त्यहाँ चीनको मान्छे पनि कुनै आफ्नो सामान चाहिँ बेच्न आउनु पर्थ्यो, आफूलाई चाहिने सामान किनेर लिएर जानु पर्थ्यो। नेपालको मान्छे पनि त्यहाँ जानु पर्थ्यो, अमेरिकाको मान्छे पनि त्यहाँ आउनु पर्थ्यो। त उनीहरूले डेभलप गरेको चाहिँ त्यो नम्बर सिस्टम नजानेसम्म कुनै सामान त्यहाँ खरिद गर्न सकिँदैन थियो र कुनै सामान चाहिँ त्यहाँ बिक्री गर्न सकिँदैन थियो। त्यसो भएको हुनाले विश्वका हरेक मान्छेहरूले चाहिँ यो नम्बर सिस्टम चाहिँ जान्नै पर्ने एउटा बाध्यताको एउटा स्थिति चाहिँ सिर्जना भयो र यो चाहिँ अहिले जताततै विश्वव्यापी रूपमा चाहिँ हामी हिन्दू अरेबिक नम्बर सिस्टम चाहिँ हामीले युज गरिरहेका छौँ। त विद्यार्थी भाइ बहिनीहरू, यो त भयो नम्बर सिस्टमको एउटा कालखण्ड जुन चाहिँ अब डेभलपको एउटा चाहिँ स्थिति रह्यो। त अब यो नम्बर सिस्टममा फेरि अब त्यो नम्बर सिस्टमलाई त्यही हिन्दू अरेबिक नम्बर सिस्टमकै सेरोफेरोमा रहेर केही म्याथमेटिक्सले चाहिँ केही क्याटेगोरिकल्ली नम्बरहरू चाहिँ बनाएको छ। त्यसमा चाहिँ पहिलो नम्बर छ हाम्रो चाहिँ नेचुरल नम्बर। यो नेचुरल नम्बर भनेको यसमा पनि म्याथमेटिसियनहरूको चाहिँ 2 थरी मत देखिन्छ। कसैले यसलाई चाहिँ 1, 2, 3, 4, 5, 6, 7, 8, 9 मात्रै भन्छन्। त अब कसैले चाहिँ 1 बाट सुरु भएपछि 1, 2, 3 हुँदै हुँदै गएको चाहिँ यो इन्फिनेटिभसम्म चाहिँ जाने नम्बर हो भनेर भन्छन्। त अब यो चाहिँ इन्फाइनाइटसम्मै गएको कुरा चाहिँ कन्क्लुड गर्न सकिन्छ। त अब यो मत राख्ने म्याथमेटिसियनहरूको कुरा के छ भने 10 हुनको लागि त 1, 0, 10 हुनलाई त होल नम्बर 0 चाहियो। 0 चाहिँ नेचुरल नम्बरभित्र पर्दैन। 2, 0, 20 हुनको लागि पनि 0 युज हुनु पर्यो। फेरि 0 पनि नेचुरल नम्बरभित्र पर्दैन भन्ने म्याथमेटिसियनहरूको एक खालको चाहिँ बुझाइ छ। र पनि हामीले चाहिँ अहिले हाम्रो टास्क हाम्रो टेक्स्ट बुकहरूमा दिएको उसमा चाहिँ 1 बाट सुरु भएर 1, 2, 3, 4 हुँदै इन्फाइनाइटसम्म जाने जुन नम्बरहरू छ त्यसलाई हामी चाहिँ नेचुरल नम्बर भनेर चाहिँ भन्ने गर्छौँ। र यसलाई जनरली हामी चाहिँ यहाँले रिप्रेजेन्ट गर्छौँ। यहाँ इक्वल टु 1, 2, 3, 4 हुँदै यो इन्फाइनाइटसम्म जान्छ। यो नम्बरलाई हामी नेचुरल नम्बर भनेर भन्छौँ। त अब यो नेचुरल नम्बरले ती मान्छेहरूलाई जो भेडा बाख्रा चाहिँ काउन्टिङ गर्थे तिनीहरूलाई अब ढुङ्गाको आवश्यकता परेन, तिनीहरूलाई काठको टुक्राको आवश्यकता परेन। एउटा भेडो निकाल्यो 1, अर्को भेडो निकाल्यो 2, अर्को भेडो निकाल्यो 3, बेलुका फर्काएपछि पनि 1, 2, 3 त्यहाँ पनि सिद्धियो।
त्यसपछि अब कहिलेकाहीँ फेरि अब त्यही नै हो, महामारी आयो, भेडा सबै मरे, खोर रित्तो भयो, त्यसलाई केले रिप्रेजेन्ट गर्ने? अब मान्छेलाई फेरि अर्को समस्या आयो त्यहाँनिर। अब कहिलेकाहीँ सबै भेडा बाख्रा चाहिँ अब बेचियो, व्यापार गर्नु पर्यो, बेचियो, खोर रित्तै भयो, त्यसलाई केले रिप्रेजेन्ट गर्ने? मान्छेहरूलाई लामो समय फेरि त्यहाँ पनि एक खालको चाहिँ डिबेट भयो र अनि मान्छेहरूले यसलाई चाहिँ रित्तो खोर, यहाँभित्र कुनै पनि इलिमेन्ट छैन। यसको अर्थ रित्तो खोर हो, त्यहाँ कुनै पनि इलिमेन्ट छैन, कुनै पनि भेडा छैन भनेपछि यसलाई पछि चाहिँ नि 0 भनेर चाहिँ नि नामाकरण गरियो। र यही नेचुरल नम्बरमा हामीले चाहिँ नि यसलाई अब यो नेपालीमा यसलाई प्राकृतिक नम्बर पनि भन्छ, प्राकृतिक नम्बर भन्छ यसलाई। अर्को यो होल नम्बर, यो नेचुरल नम्बरमा 0 समावेश गरिदियौँ भने केही गर्नु परेन विद्यार्थी भाइ बहिनीहरू। फेरि होल नम्बर भनेको कुनै ठुलो कुरा होइन, त्यही नेचुरल नम्बरमा एउटा मात्रै इलिमेन्ट रित्तो खोर भनेर जुन हामीले भन्यौँ त्यसलाई इन्क्लुड गरिदियो भने त्यो होल नम्बर हुन्छ। यसमा चाहिँ 0 1 2 3 4 हुँदै यो पनि इन्फिनिटीसम्म जान्छ। यसलाई चाहिँ हामी होल नम्बर अथवा यसलाई पूर्ण सङ्ख्या पनि भनेर भन्छौँ हामी, पूर्ण सङ्ख्या। यो चाहिँ हाम्रो होल नम्बरको कुरा भयो। अब त्यसपछि फेरि मान्छेहरूलाई कहिलेकाहीँ कस्तो भयो, तिनै मान्छेहरू हो, किनभने म्याथमेटिक्स त अब यो एउटा सिभिलाइजेसनको अभिन्न अङ्ग रहेछ। विदाउट सिभिलाइजेसन अब म्याथमेटिक्स रहँदो रहन्छ, फेरि म्याथमेटिक्स बिना पनि सिभिलाइजेसन अपुरो हुँदो रहेछ। अब अघि नै भन्यो हामीले, अब यो खोर रित्तै भयो। अब मान्छे त निरपेक्ष भएर त बसेन, उसलाई त व्यवसाय गर्नु त पर्यो भनेपछि छिमेकी गाँठ किनेर ल्याउनु पर्यो, पैँचो ल्याउनु पर्यो, भेडा बाख्राहरू ल्याउनु पर्यो भनेपछि आफूसँग भएको भयो 1 2 3 4 भनेर गर्ने, अर्कोलाई तिर्नु पर्ने। आफूले ल्याउनु त ल्यायो, नम्बर त अब मेम्बर त 1 हो, तर त्यो आफूले तिर्न पर्ने हो। त्यो अब त्यो ऋणमा छ भनेपछि त्यो ऋणका नम्बरहरू कसरी रिप्रेजेन्ट गर्ने त भन्ने खालको लामो चाहिँ एउटा त्यो कालखण्डमा म्याथमेटिक्स रह्यो। र पछि मान्छेहरूले यसमा फेरि नेगेटिभ नम्बरहरूको इन्क्लुड गरिदिए। यही होल नम्बरमा नेगेटिभ नम्बरहरू इन्क्लुड गरिसकेपछि त्यसलाई हामी इन्टिजर अथवा पूर्णाङ्क पनि भन्ने गर्छौँ। र इन्टिजरलाई जनरली कोही ठाउँमा जेडले रिप्रेजेन्ट गरेको पनि देख्छौँ हामी, कोही ठाउँमा आईले रिप्रेजेन्ट गरेको पनि देख्छौँ, र कोही ठाउँमा क्यूले रिप्रेजेन्ट गरेको देख्छौँ। र हाम्रो टेक्स्ट बुकहरूमा चाहिँ क्यूले रिप्रेजेन्ट गरेको छ। यसमा चाहिँ नि -2 -1 अरू त सबै यो। यसमा नेगेटिभ, यसमा नेगेटिभ भ्यालु जोडिदिएपछि त्यो इन्टिजर बन्न भयो। -2 -1 0 1 2 3 4 हुँदै यो पनि इन्फाइनाइटसम्म गयो। यताको पनि यो इन्फाइनाइटसम्मै आउने भयो नेगेटिभ पनि, यताको पोजिटिभ भ्यालु पनि यो इन्फाइनाइटसम्मै जाने भयो। यही होल नम्बरमा नेगेटिभ नम्बर चाहिँ इन्क्लुड गरिदियो भने त्यो नम्बर चाहिँ इन्टिजर भनेर चाहिँ हुनुभयो। र यसलाई चाहिँ हामी पूर्णाङ्क, मान्छेहरूले पूर्णाङ्क भनेर यसलाई चाहिँ नामाकरण गरे। यो यस्तो खालको कुरा भयो। र विद्यार्थी भाइ बहिनीहरू, हामीले यहाँ 3टा नम्बरहरू चाहिँ हेऱ्यौँ। एउटा नेचुरल नम्बर हेऱ्यौँ, एउटा होल नम्बर हेऱ्यौँ, एउटा इन्टिजर हेऱ्यौँ। नेचुरल नम्बर भनेको सिम्पली यसमा केही गाह्रै भएन, 1 2 3 4 5 6 हुँदै इन्फाइनाइटसम्म भयो। होल नम्बर भनेको त्यसमा चाहिँ 0 थपिदिए भयो, 0 खोर थपिदिए भयो, एउटा जब मान्छेको खोरै सिद्धियो त्यो थपिदिए भयो। अनि त्यसपछि फेरि इन्टिजर भनेको जब खोर रित्तै भयो, अब अर्काको खोरबाट सापटी ल्याएर पनि त भेडा त पाल्नु पर्यो, बाख्रा पाल्नु पर्यो, व्यवसाय त चलाउनु पर्यो। तर त्यो नेगेटिभ आफूले तिर्नुपर्ने चिजहरू चाहिँ इन्क्लुड गर्नको लागि चाहिँ नेगेटिभ भ्यालुको चाहिँ आविष्कार गरे मान्छेहरूले। यो चाहिँ हाम्रो पूर्णाङ्क भयो। त अब त्यति बेलाको सिभिलाइजेसनमा अब एउटा बस्ती यहाँ हुन्थ्यो, अर्को बस्ती चाहिँ कोसौँ टाढा हुन्थ्यो। मान्छेहरूलाई मासु खान मन लाग्यो, एउटा भेडो सिङले काट्थ्यो, एउटा परिवारले खान्थ्यो। एउटा कालखण्ड त्यसरी बित्यो। जब मान्छेहरूको चाहिँ पपुलेसन बढ्दै गयो, अब एउटा भेडो काटेर चाहिँ मान्छेलाई पुगेन, अब त्यसलाई भाग लाएर खानु पर्यो। अब एउटा भेडो काट्यो, 3-4 घरले खानु पर्यो भने त्यति बेला चाहिँ के गर्नु पर्यो? अब एउटा भेडो काटेर मानौँ 4 भाग लगाएर 1 भाग खानु पर्यो। 4 भाग लगायो, 4 घरले चाहिँ 1-1 भाग गरेर खायो। यो चाहिँ 1/4 जस्तो भयो। अथवा कसैकोमा चाहिँ अलि धेरै परिवार सङ्ख्या होला,
त्यसले चाहिँ अलि धेरै खानु पर्ला, उसले 2 भाग खाला, 4 भागमा 2 भाग खाला, 2/4 भयो। त यसरी भाग लाएर खानु पर्यो। अब मान्छेले पहिला सिङ्गै खान्थ्यो, नेचुरल नम्बर मात्रै भए पुग्यो, ऋण लिन्थ्यो, नेगेटिभ नम्बर मात्रै भए पुग्यो, खोर सबै रित्तै हुन्थ्यो, होल नम्बर मात्रै भए पुग्यो। अब त्यतिले मात्रै पुगेन, अब मान्छेलाई त सिङ्गै खान त पुगेन। नपुगेपछि अब यो भाग लाएर खानुपर्ने स्थिति जब मान्छेलाई चाहिँ सिर्जना भयो, त्यसपछि मान्छेले अर्को नम्बर चाहिँ आवश्यक यसमा चाहिँ जोड्न पर्यो। जति पनि यसरी भाग लगाएर खाने नम्बरहरू छ त्यो नम्बरहरूलाई चाहिँ हामी सिम्पली भाषामा हामी अब डिभिजन नम्बर भनेर भन्छौँ, तर म्याथमेटिक्सले त्यसलाई चाहिँ रेसनल नम्बर भनेर चाहिँ भन्छ। रेसनल नम्बर भनेको यी सबै नम्बरहरू त्यसैमा हुन्, रेसनलै हुन्। किनभने यसका तल 1 राखियो भने यो -2 नै हो, यसका तल 1 राखियो भने यो -1 नै हो, यसका तल 1 2 कुनै भ्यालु राखियो भने त्यो भ्यालु नै हो। तर यसको यी भ्यालुमा यो फ्र्याक्सन नम्बरहरू इन्क्लुड गरिदियो भने त्यो चाहिँ नि रेसनल नम्बर हुन जाने भयो। र यो रेसनल नम्बर भनेको चाहिँ नि जस्तो यो -2 -1 0 1 2 3 4 यो बाहेकको अरू चाहिँ सबै A/B को फर्ममा राख्न सक्ने नम्बर पनि यसमा इन्क्लुड गरेपछि यो चाहिँ नि रेसनल नम्बर भयो। यसरी मान्छेहरूले चाहिँ रेसनल नम्बरको आविष्कार गरे। र अब यो रेसनल नम्बरको डिफिनेसन गर्ने क्रममा चाहिँ हामी बुकहरू हेऱ्यौँ भने एउटा बुकमा एक खालको डेफिनेसन, त्यसले दिने सार त एउटै हो, त्यसले दिने मिनिङ त एउटै हो। त विद्यार्थी भाइ बहिनीहरूले बुझ्न के पर्यो भने those number which can be expressed as the form of A/B where B is not equal to 0 is called the rational number भनेर चाहिँ हामी भन्नुपर्ने हुन्छ। र यो यसमा चाहिँ हामीले यति कुरा के बुझौँ भने विद्यार्थी भाइ बहिनीहरू जुनसुकै नम्बर हामी A/B को फर्ममा राख्न सक्छौँ। यो A/B तर यहाँनिर के चाहिँ हुनु भएन भने B is not equal to 0, B चाहिँ 0 हुनु भएन। समथिङ बाई 0 यदि हामीले क्यालकुलेटरमा हान्यौँ भने पनि त्यहाँनिर तपाईहरु पनि क्यालकुलेटरमा हान्न सक्नुहुन्छ। कुनै भ्यालु माथि राखेर त्यसलाई 0 ले डिभाइड गर्नुहोस्, क्यालकुलेटरले हामीलाई चाहिँ म्याथमेटिक्स एरर भनेर दिन्छ। त्यो चाहिँ थाहा नै हुँदैन त्यसको चाहिँ। र यो B0 भयो, यसको चाहिँ यदि यो डिनोमिनेटर 0 भयो भनेदेखि डिफाइन हुँदैन। त्यसो भएर रेसनल नम्बरको हकमा चाहिँ दोज नम्बर व्हिच क्यान बी, म फेरि एकपटक चाहिँ रिपिट गर्न खोजेँ, those number which can be expressed as the form of A/B where B is not equal to 0, जहाँ चाहिँ B चाहिँ 0 हुनु भएन। यस्तो खालको नम्बरहरूलाई रेसनल नम्बर भनेर चाहिँ म्याथमेटिक्सले डिफाइन गरेको छ। अनि अर्को रह्यो अब इरेसनल नम्बरको कुरा छ। फेरि यसमा पहिला यो इरेसनल नम्बरको बारेमा चाहिँ अलिकति विवाद थियो म्याथमेटिसियनहरुमा। त्यो हामी हिस्ट्री अफ म्याथमेटिक्स हेर्दाखेरि त्यो थाहा पाउँछौँ। त अब यो इरेसनल नम्बरलाई नम्बर सिस्टममा राख्नु हुँदैन है भन्ने खालको मत पनि आयो त्यति बेला। र पाइथागोरसले, हामी एउटा म्याथमेटिसियन एउटा पाइथागोरस भनेर हामी सुन्छौँ, पाइथागोरसले इरेसनल नम्बर पनि नम्बर सिस्टम भित्रै राख्नुपर्छ है भन्यो। अब त्यो इरेसनल भनेको कस्तो हो त नम्बर, कस्तो नम्बरलाई हामी इरेसनल भन्ने? रेसनल नम्बर त A/B को फर्ममा राख्न सकिने। अब इन्टिजरहरू चाहिँ नेगेटिभ भ्यालु, पोजिटिभ भ्यालु र 0 भएको गर्न सकिने। होल नम्बर यसलाई भन्न सकिने, नेचुरल नम्बर यसलाई भन्न सकिने। तर इरेसनल भनेको के हो त भन्दा हरेक प्राइम नम्बरहरू जस्तो 2 छ, 3 छ, 5 छ, 7 छ, यी प्राइम नम्बरहरूलाई रुट साइन लगाइदियो र क्यालकुलेटरमा थिच्यो भने त्यहाँ चाहिँ समथिङ पोइन्ट डट त्यो टर्मिनेट पनि हुँदैन, त्यो रिपिट पनि हुँदैन, त्यस्तो खालको एउटा भ्यालु आउँछ। ती भ्यालुहरू सबै चाहिँ इरेसनल नम्बर हुन् भन्यो। अनि अर्को एउटा पाई भन्ने छ। पाईको भ्यालु चाहिँ कोही ठाउँमा हामी 3.14 देख्छौँ, त्यो राउन्डिङ गरेर लिएर आएको। भाइ बहिनीहरू तपाईहरु यो पाई तपाईहरुको क्यालकुलेटरमा शिफ्ट हान्नुहोस्। पहिला क्यालकुलेटरमा त्यहाँ शिफ्ट बटन हुन्छ, अनि त्यसपछि यो पाई हाल्नुहोस्, त्यसलाई इक्वल गर्नुहोस्। त्यहाँनिर तपाईहरुको भ्यालु के आउँछ भन्दा 3. आउँछ। क्यालकुलेटरमा नअट्ने भ्यालु आउँछ त्यहाँनिर। त्यो क्यालकुलेटरमा नअट्ने, त्यो टर्मिनेटै नहुने भएको हुनाले यो पाई भन्ने नम्बर पनि इरेसनल नम्बर भएको हो। र यी जुन टर्मिनेट हुँदैनन् क्यालकुलेटरमा हामीले एक्ज्याक्टली हाल्दाखेरि टर्मिनेट नहुने नम्बरहरू चाहिँ
यो इरेसनल नम्बर हो भनेर। अब यो सबै यो जुन जति नम्बरहरू छ यो सबैको एउटा कम्बिनेसन एउटा सेट हुन्छ। त्यो सेटलाई चाहिँ हामी रियल नम्बर भनेर भन्छौँ। र अब यसलाई चाहिँ फिगरमा मैले चाहिँ एक्सप्रेस गरेर आज सकिनँ, किनभने टाइम भयो। अब कुनै अर्को एपिसोडमा फिगर चाहिँ दिएर चाहिँ यसलाई बुझाउँला। अहिले भने मैले थोरै 1 मिनट चाहिँ होमवर्कतिर चाहिँ जोड्न खोजेँ विद्यार्थी भाइ बहिनीहरू। यहाँ हाम्रो चाहिँ 5वटा एउटा इरेसनल नम्बर पनि मैले यो नम्बर सिस्टममा हालेको हुनाले इरेसनल नम्बर यो चाहिँ यसमा चाहिँ हामी √2 √3 पाई जति चाहिँ प्राइम नम्बरहरू छ यिनीहरू चाहिँ इरेसनल नम्बर हो। र विद्यार्थी भाइ बहिनीहरूलाई मैले अब 5वटा क्वेसनहरू दिन्छु, तपाईँहरू घरमा बसेर यसलाई गर्नु होला। एउटा क्वेसन बनाउनुहोस्, व्हाट इज नेचुरल नम्बर, यसको आन्सर लेख्नुहोस्। एउटा दुईटा एक्जाम्पल बनाउनुहोस्, व्हाट इज होल नम्बर। तपाईँहरू अब यो नेचुरल नम्बरमा के थपिदियो भने होल नम्बर हुने हो त्यो चाहिँ गराउनुहोस्। व्हाट इज इन्टिजर, त्यसलाई चाहिँ त्यसको सोलुसन खोज्नुहोस्। व्हाट इज रेसनल नम्बर, त्यसको सोलुसन खोज्नुहोस्। व्हाट इज इरेसनल नम्बर, त्यसको सोलुसन खोज्नुहोस्। यो सबैको कम्बिनेसनलाई किन रियल नम्बर भनिएको रहेछ त्यसको सोलुसन पनि खोज्नुहोस्। अब अर्को दिन यसको चाहिँ फिगर सहितको उसमा चाहिँ हामी व्याख्या गरौँला। आजलाई भने अब समय पनि सिद्धियो, बिदा हुन्छु। आजको क्लास यहीँ अन्त्य भयो। नमस्कार। तोया भट्टराई सरको यो गणित विषयको प्रशिक्षणपछि अब भने हामी विद्यार्थी भाइ बहिनीको प्रस्तुतितर्फ लाग्दैछौँ। नमस्कार, मेरो नाम सञ्जय सिक्देल। म सृजना माध्यमिक विद्यालयमा पढ्छु। मेरो कविताको शीर्षक रहेको छ कोरोना भाइरस र यो गीती लयमा छ। संसार सुखमा डुब्ने आज के विपत्ति आइलाग्यो, कोरोनाको रोकका निम्ति सारा संसार जाइलाग्यो। समाजसेवी डाक्टरले दिँदैछन् यहाँ परामर्श, महामारी चारैतिर कतै पनि छैन हर्ष। महामारी चारैतिर कतै पनि छैन हर्ष। लाखौँ लाख जनता पनि कोरोनाको शिकार भए, कति भए परिवारहीन, कतिले त ज्यानै गुमाए। धनी गरिब समान ठान्छ, गर्दैन है भेदभाव, संसारलाई नै त्रसित बनाई गरेको छ यसले राज। संसारलाई नै त्रसित बनाई गरेको छ यसले राज। सरकारको नीति नियम किन त्यसै फिक्का भाछ, राहतको नामको रकम सरकारलाई नै ठिक्क भाछ। क्वारेन्टाइनमा बस्नेलाई नि व्यवस्थित छैन किन, यस्तो बखत राजनीतिले मुहार फेर्छ दिन दिन। यस्तो बखत राजनीतिले मुहार फेर्छ दिन दिन। देशका जनता भनेको नै सफलताको चुली हुन, जनताको भलाइ गरे सक्छ राष्ट्र शिखर छुन। अग्रसर भौ सरकार, हामी सबले साथ दिन्छौँ, रोक्छ लड्न अघि बढ्न एकजुट भई हात दिन्छौँ। रोक्छ लड्न अघि बढ्न एकजुट भई हात दिन्छौँ। यो रोगका रोकका निम्ति डाक्टरहरू खटिरहेछन्, पुलिसदेखि सैनिकसम्म हाम्रै लागि डटिरहेछन्। सकेसम्म टाढा नजाऊ, भित्रै बस बाँच्न आज। हात धो साबुनले गरेपछि काम काज, हात धो साबुनले गरेपछि काम काज। विद्यार्थीको यही प्रस्तुति सँगसँगै आजका लागि पोखरा शैक्षिक अभियान यति नै। हाम्रो पोखरा राम्रो पोखरा। दर्शकबिन्दु, पोखरा महानगरपालिकाले विद्यालय जान नपाएका विद्यार्थी भाइ बहिनीलाई लक्षित गरी सञ्चालन गरेको पोखरा शैक्षिक अभियान अन्तर्गतका गतिविधि
हेरिसक्नु भएको छ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्थ्यो सहकर्मी जीवन सुवेदी। आजको बसाइमा हामीले पोखरा महानगरपालिकाले विश्व वातावरण दिवसका सन्दर्भमा गरेका विभिन्न काम, त्यसैगरी हामीले प्रस्तुत गऱ्यौँ पोखरा महानगरपालिकाले पोखरा शैक्षिक अभियान अन्तर्गतका विभिन्न गतिविधि प्रस्तुत गरेका छौँ। यसका साथसाथै हामी भने कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। कार्यक्रम हेरिदिनु भयो तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।